नमस्कार, म टेकनारायण भट्टराई। हाम्रो उत्तरको छिमेकी चीनका विदेश मन्त्री आज नेपाल आएका छन्। भारतको दिल्लीबाट विशेष विमानमा उडेर काठमाडौँ आएको चिनिया टोली हाम्रो त्रिभुवन विमानस्थलमा ओर्लदाका दृश्य जे देखिए ती आज हेर्नेछौँ। एयरपोर्टदेखि होटलसम्म सवारीका क्रममा सडक करिब खाली गरिएको थियो। कडा सुरक्षाका साथ भिआइपी स्कर्टिङ चलेको थियो। केही बेरमा हामी ती दृश्यहरू देखाउनेछौँ। एमसीसी पास भए लगत्तैको यो उच्च स्तरीय चिनिया भ्रमणको उद्देश्य र अर्थ के हो? 3 दिन नेपालमा रहँदा के गर्दैछन् चिनिया विदेश मन्त्रीले? उनको काठमाडौँ माथिका डाँडामा शिवपुरी जङ्गलमा पदयात्राको कार्यक्रम पनि तय छ। हो, शिवपुरी हाइकिङ हुनेछ चिनिया विदेश मन्त्रीको। अनि पोखरा विमानस्थल निर्माण सम्पन्नको कार्यक्रम पनि यही भ्रमणकै साइटमा जुराइएको छ। त्यसबारेमा पनि बताउनेछौँ। चिनिया अनुदानमा बनेको पोखरा विमानस्थलको सन्दर्भ पनि हामी जोड्छौँ। आज राष्ट्रपति प्रधानमन्त्रीदेखि को नेतासँग कहाँ भेट हुनेछ, के छ चिनिया भ्रमण दलको 3 दिने समग्र कार्यतालिका र काठमाडौँमा रहँदा कहाँ खास कोबाट देखियो त चिनिया विदेश मन्त्रीलाई सुरक्षा जोखिम, सेक्युरिटी थ्रेट। गृहमन्त्री बालकृष्ण खाँड सहितको सुरक्षा विशेष बैठकसम्मका चर्चा र त्यसका समीक्षा जोडेर चीन भ्रमणमा आज हामी मुख्यतः केन्द्रित हुनेछौँ। पहिले घरेलु राजनीतिका केही चाख लाग्दा र आज सुन्नै पर्ने र हेर्नै पर्ने सामग्री यहाँ राख्दैछु। भनिहालेँ नि, चाख लाग्दा छन् घरेलु सरसामग्रीहरू पनि। नेकपा एसका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओली पूर्व राजा ज्ञानेन्द्र निवासमा भेट्न गएको बताएका छन्। चुनावमा पूर्व राजाको सहयोग र भरोसा थाप्न र राप्रपासँग गठबन्धन गर्न एमाले अध्यक्ष ओलीले सुटुक्क ज्ञानेन्द्रलाई भेट्ने गरेको दाबी छ माधव नेपालको। आज शुक्रबार पार्टी निकट महिला सङ्घको भेलामा बोल्दै माधव नेपालले ओली र पूर्व राजा ज्ञानेन्द्रको भेट उनको निवासमा, ज्ञानेन्द्रको निवासमा भएको जिकिर गरेका छन् र चुनावमा एमालेका लागि राजावादीहरूको सद्भाव र सहयोग पाऊँ भनी ओलीले ज्ञानेन्द्रसँग याचना गरेको आशय पनि माधव नेपालको अभिव्यक्तिमा झल्कन्छ। अहिलेको सत्ता गठबन्धनलाई टक्कर दिने भन्दै ओलीले सुटुक्क ज्ञानेन्द्र निवासमा पुगेर दक्षिणपन्थी गठबन्धन बनाउन भेटवार्ता गर्ने गरेको माधव नेपालको दाबी छ। ओली दक्षिणपन्थी शक्तिसँग मिल्ने र चुनावमा तालमेल गर्ने तर्खरमा रहेको उनको ठहर छ। नेपाली काङ्ग्रेस सभापति समेत रहेका शेरबहादुर देउवा र उनकी पत्नी आरजु राणासँग भने माधव नेपाल आभारी छन्, खुसी छन्। आज त सार्वजनिक मञ्चबाटै देउवा जोडीलाई, दम्पतिलाई माधव नेपालले धन्यवाद दिएका छन्। किनकि देउवा दम्पति वर्तमान सत्ता गठबन्धनलाई चुनावी गठबन्धन बनाउन राजी छन्। र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आजको काङ्ग्रेस केन्द्रीय कमिटीको बैठक जुन सानेपामा बसेको थियो त्यसको पनि हामीले प्रसङ्गहरू जोड्नेछौँ। त्यहाँ बैठकका निर्णय के भए, त्यहाँ कसले कस्तो प्रकारको रिपोर्टिङ गरे, गठबन्धनमा काङ्ग्रेस जाँदैछ कि जाँदै छैन, आजको बैठकका केही महत्त्वपूर्ण विवरण पनि हामीले राख्नेछौँ। र शेरबहादुर देउवाले आजको बैठकमा गठबन्धनका लागि जोड दिएका छन्। तर काङ्ग्रेसका कतिपयले नेताहरूले चुनावी तालमेलमा बाधा हालिरहेका छन् र माधव नेपाललाई ती बाधक तत्त्वसँग रिस उठिरहेको छ। माधव नेपाल रुष्ट छन्। देउवाको गृह जिल्ला कैलाली पुगेर प्रधानमन्त्री पत्नी आरजु राणाले गठबन्धनबाट आफू चुनाव लड्ने बताएको भन्दै माधव नेपालले आरजुलाई गठबन्धनको पक्षमा उभिएको भन्दै धन्यवाद दिएका छन्। यो भिडियो ध्यानपूर्वक सुनौँ है त। अहिले पनि तपाईँ हेर्नुहोस्, नेपाली कङ्ग्रेसभित्र चुनावमा गठबन्धन गर्न हुँदैन भन्ने पनि केही मान्छेले भनिरहेका छन्। तर शेरबहादुरजीले पटक भन्नुभएको छ यो गठबन्धन सँगसँगै चुनावमा हामी जानेछौँ। हाम्रो आरजु देउवाले भन्नुभएको छ कथा हो, म कैलालीबाट उठ्छु र उठ्नका लागि गठबन्धन चाहिन्छ, गठबन्धनको म पक्षमा छु भनेर उहाँले पनि भन्नुभयो। धन्यवाद छ उहाँलाई, आरजु देउवालाई पनि। त्यसो हुनाले हामीसँग मेल खाने, मिल्ने, विचार मिल्नेसँग हातेमालो गर्दै जान्छौँ। दुईटाको शक्तिबाट मिलेपछि शक्तिले स्वाभाविक रूपमा परिणाम पनि दिन्छ। अहिले मोहन विक्रमजीको पार्टीले पनि हामीसँग मिलेर जाने प्रस्ताव राख्नु भएको छ। उपेन्द्र यादवजीको पार्टीले पनि जनता समाजवादीले
मिलेर जाने प्रस्ताव हामीसँग राख्नु भएको छ। नेकपा माओवादीले पनि त्यस्तै प्रस्ताव हामीसँग राख्नु भएको छ। कङ्ग्रेसभित्रको पनि एउटा हिस्साले मिलेर जानुपर्छ भन्ने प्रस्ताव राख्नु भएको छ। तर यो गठबन्धनलाई तोड्नलाई केपी ओली लागि परेका छन्। तर उनी पनि गठबन्धन गर्दैछन्। कोसँग थाहा छ? सुटुक्क ज्ञानेन्द्रको निवासमा पुग्ने गरेका छन्। राप्रपासँग साँठगाँठ गर्न खोजिरहेका छन्। विदेशीहरूको दलाली गर्ने पार्टीसँग तालमेल मिलाउन खोजिरहेका छन्। किनभने उनीहरू दक्षिणपन्थी शक्ति हुन्। दक्षिणपन्थी शक्तिहरू दक्षिणपन्थीहरूसँग मिल्छन्। हामी वामपन्थी शक्ति हौँ, लोकतान्त्रिक शक्ति हौँ। हामी लोकतान्त्रिक शक्तिहरूसँग र वामपन्थी शक्तिसँग मिलेर अगाडि बढ्छौँ। पक्नुसै दर्शकवृन्द, अझै रोचक सामग्री छ। कलम बलियो कि तरवार भन्ने स्कुलले वाद विवादको झल्को दिने गरी माधव नेपालले एमालेको सूर्य चिन्हभन्दा आफ्नो दलको कलम चिन्ह उत्तम भएको आज बताएका छन्। कलम त सानो बच्चालाई पनि हामीले थमाउँछौँ, कलम त सबैले सम्झन्छन्, देखिरहेकै हुन्छन्, खेलाइरहेकै हुन्छन्, बरु सूर्यमा ग्रहण लाग्छ, कलममा ग्रहण लाग्दैन। कलम भएन भने मान्छेको भविष्य नै हुँदैन। कलमले नै त सत्य कुरा ओकल्ने गर्दछ। माधव नेपाल कलम बलियो भन्ने पक्षका वक्ता सुनिन्थे। सूर्य भएन भने माधव नेपालले त्यो बारे केही भनेनन्, किनकि उनी सूर्य पक्षका वक्ता थिएनन्। बुढापाकालाई भत्ता र पेन्सनको व्यवस्था मनमोहन अधिकारी अनि आफू र भरतमोहन अधिकारीले गरेको दाबी माधव नेपालको छ। बुढापाकाहरूलाई भत्ता, केपी ओलीले त भत्ता सत्ता दिनै पर्दैन भनेका थिए रे। अनि अहिले मनमोहन र भरतमोहन बाँचेका भए यी दुवै नेता आफ्नै दलमा सँगै हुन्थे रे। आफूसँगै दुई स्वर्गीय अधिकारी एकै झन्डा मुनि गोलबद्ध हुन्थे रे। केपी ओलीको पछि त उनीहरू कसै गरी लाग्ने थिएनन् रे। अर्को कुरा, माधव नेपालको दल नेकपा यसको विस्तार, यसको फैलावट देखेर बैरीहरू, शत्रुहरू यति बेला अत्तालिएका छन् रे। उनीहरूको मानसिक सन्तुलन खलबलिएको छ रे। नेकपा यसको कार्यक्रमहरूमा आउने सहभागीहरू यति बढेका छन् रे कि जति नै भए पनि कुर्सी नै नपुग्ने स्थिति बनिरहेको छ रे। अब नेपालमा कुर्सीको उत्पादन बढाउनु पर्ने भएको छ रे। कारण माधव नेपालको दलमा मान्छे नै धेरै भए कुर्सी नै पुगेन। सुनौ। यो कलम त कसैलाई थाहा छैन। कलम त अहिले सानो बच्चा पनि उठ्ने बित्तिकै कलमै हामी थमाउँछौँ। कलम त सबैले सम्झिन्छन्, बरु सूर्यमा ग्रहण लाग्छ, कलममा लाग्दैन। कलम भएन भने मान्छेको भविष्य नै हुँदैन। कलमले नै सत्य कुरा ओकल्ने गर्दछ। बुढापाकालाई पेन्सनको व्यवस्था, भत्ताको व्यवस्था कसले गर्यो? मनमोहन अधिकारी, मैले र भरतमोहन अधिकारीले गरेको। यी तिनैजना, अझै दुईजना बाँच्नु भएको भए पनि यही पार्टीको झन्डा मुनि गोलबन्द हुनुहुन्थ्यो। केपीको पछि जानुहुने थिएन। त्यसो हुनाले गर्ने हामी, बाहिर प्रचार के गर्ने भन्दाखेरि त्यो त हाम्रो पार्टीले पो गरेको होइन। अझ केपीको त्यहाँ बोली चलेको भए पर्दैन, त्यो दिनै पर्दैन भन्ने थियो उनले। हामीले त उनको कुनै भूमिकै पनि थिएन। आफ्नो गाउँ आफै बनाऊ सुरुवात हामीले गरेका हौँ। हाम्रो पार्टीको विस्तार देखेर हाम्रा बैरीहरू आत्तिएका छन्। आत्तिएर उनीहरूले आफ्नो मानसिक सन्तुलन गुमाउन थालेका छन्। जब मान्छेको मानसिक सन्तुलन गुम्छ अनि ऊ बरबराउन थाल्छ। अनि बरबराउने बेलामा के बोले के बोलिन उसलाई होसै हुँदैन, बेहोसी अवस्थामा हुन्छ। जहाँ जाँदा पनि हल अत्यन्तै साँघुरो भइरहेछ। हाम्रो पार्टीका कार्यक्रमहरूमा हल साँघुरो मात्रै होइन, कुर्सी नै नपुग्ने। यो कुर्सीको उत्पादन पनि बढाउनु पर्ने भयो। एमाले व्यक्तिवादमा चुर्लुम्म डुबेको छ र व्यक्तिवादमा चुर्लुम्म डुबिसकेपछि व्यक्तिवादी अहङ्कार त्यसका नेताहरूमा अभिव्यक्त हुन्छ। अरूलाई अपमान गर्ने शब्दहरू प्रयोग गर्ने गर्दछन्, निरङ्कुश शैलीहरू अपनाउने गर्दछन्, सामूहिकतालाई अस्वीकार गर्ने गर्दछन्। हामी सामूहिकतामा विश्वास गर्दछौँ, व्यक्ति पूजामा विश्वास गर्दैनौँ।
माधव नेपालको यो अभिव्यक्ति अंश सुनिसकेपछि अब नेपाली काङ्ग्रेसतर्फ अघि बढौँ। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा आफ्नै पार्टी कार्यालय सानेपामा आफ्नै कार्यकर्ताहरूबाट आज घेरिए, नाराबाजी र विरोधको चपेटमा परे। शेरबहादुर देउवा आफ्नै पार्टी कार्यालय जाने क्रममा कारण के थियो, दृश्य त्यहाँका कस्ता थिए, त्यसको सविस्तार आज हुनै पर्नेछ। त्योभन्दा पहिले महत्त्वपूर्ण छ आज चिनिया भ्रमण दललाई स्वागत गर्नु छ। हो, चीनका परराष्ट्र मन्त्री वाङ यी आज नेपाल आएका छन्। 19 जनाको चिनिया टोली भारतको नयाँ दिल्ली हुँदै विशेष विमानबाट काठमाडौँ ओर्लिएको छ। यो चिनिया टोली अफगानिस्तान, पाकिस्तान र भारतको भ्रमण सकेर नेपाल आएको हो। आज शुक्रबार आएको टोली पर्सि आइतबार दिउँसो चीन फर्कने तालिका छ। बहुआयाममा चिनिया भ्रमणलाई आज हामीले केलाउनेछौँ, एमसिसीसँग यसलाई जोड्नेछौँ। चिनिया आयोजनाहरू नेपालमा ढिलासुस्ती भइरहेका सन्दर्भलाई जोड्नेछौँ। चिनिया नाकाको सन्दर्भ, नाका मृतप्राय अवस्थामा छन्। यो बेलामा नेपालले चीनलाई झकझक्याउनु पर्नेछ। साँच्चीकै मित्र राष्ट्र हो भने ती नाकाहरू किन चाहिँ नाकाबन्दी सरह बनाइराखेको छ चीनले, यी प्रसङ्गहरू आज हामी जोड्नेछौँ। पहिले हेरौँ एयरपोर्टमा विशेष विमानबाट चिनिया विदेश मन्त्री ओर्लिएपछिका यी दृश्य। चिनिया विदेश मन्त्री काठमाडौँ एयरपोर्टमा ओर्लने बेलामा विमानस्थलको सुरक्षा कडा पारिएको थियो। आन्तरिक उडानतर्फको चहल पहल ठप्प पारिएको थियो। चिनिया विशेष जहाज अवतरणका क्रममा अन्य उडानहरू केही बेर प्रभावित भयो। परराष्ट्र मन्त्री नारायण खड्का सहितको टोलीले चिनिया भ्रमण दलको स्वागत गरेको थियो। कडा सुरक्षा पहरामा एयरपोर्टबाट भ्रमण टोलीलाई 32 पुतली स्थित होटल द्वारिकासम्म पुर्याइएको थियो। विशेष विमानमा आएका चिनिया टोली भिआइपी सुरक्षा बन्दोबस्तका साथ एयरपोर्टबाट निस्केका थिए। भ्रमण टोलीका सदस्यहरूका लागि एयरपोर्टबाट होटलसम्म पुग्नका लागि बसहरूको समेत व्यवस्था गरिएको थियो। दर्शकगण, 3 दिने नेपाल बसाइमा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड लगायतसँग चिनिया विदेश मन्त्रीको भेट हुनेछ। आज शुक्रबार कुनै औपचारिक कार्यक्रम भेटघाट नरहेको बताइएको छ। एयरपोर्टबाट भ्रमण टोली सिधै 32 पुतली स्थित द्वारिका होटलमा पुगेको छ। भोलि शनिबार परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काबाट चिनिया भेटवार्ता आरम्भ हुनेछ। भोलि शनिबार नै बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटघाटको तालिका छ। साँझ परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले आफ्ना चिनिया समकक्षीको सम्मानमा स्वागतमा रात्रिभोजको आयोजना गर्नेछन्। आइतबार राष्ट्रपति भण्डारीसँग चिनिया टोलीको भेट हुनेछ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण समापन समारोह पनि चिनिया भ्रमणकै यही साइटमा आयोजित हुनेछ। काठमाडौँबाटै सर्वदृश्यबाट भर्चुअल्ली चिनिया टोलीले पोखरा विमानस्थलको समारोहलाई निरीक्षण गर्नेछ। पोखरा विमानस्थल चीन सरकारको 22 अर्ब सहुलियत ऋणमा बनेको हो। त्यसकारणले यो चिनिया भ्रमण टोली आएकै बेलामा पोखरामा त्यो कार्यक्रम आयोजित हुँदैछ। अमेरिकी सहायता परियोजना एमसिसीका कारण नेपाल चीन सम्बन्धमा पछिल्लो समय चिसोपना बढेको थियो। एमसिसी रोक्ने चिनिया प्रयास सफल भएन। एमसिसीलाई रोक्नका लागि त चीनले
नेताहरूलाई, हाम्रा शीर्ष नेताहरूलाई बारम्बार फोन गर्नेदेखि पटक पटक आफ्ना वक्तव्यबाजी गर्ने सम्मको सक्रियता देखाएको थियो। तर अन्ततः एमसिसी नेपालको संसदबाट पास भयो। चिनिया चाहना विपरीत एमसिसी पास भएपछिको यो चिनिया भ्रमणलाई चासोपूर्वक हेरिएको छ। कोरोना कालपछिको पनि यो नेपालमा भएको एउटा अलिकति ठुलो स्तरको भ्रमण हो चीनको तर्फबाट। त्यस अर्थमा पनि यसको अर्थ छ। एमसिसी पास भए लगत्तै भएको चिनिया विदेश मन्त्रीको यो भ्रमणले नेपाल चीनको प्राथमिकतामै रहनेछ र चीन नेपाल सम्बन्धलाई पुनर्ताजगी गर्न चाहन्छ भन्ने प्रारम्भिक अनुमान लगाउन सकिन्छ। नेपालमा आफ्नो प्रभाव विस्तार गर्न चीन पहिलेभन्दा बढी नै इच्छुक देखिन्छ। पछिल्ला वर्ष चीनले देखाएको सक्रियताले बताउँछ कि चीन नेपालमा झन्झन चासो बढाउँदैछ। नेपालका कम्युनिस्ट पार्टी एकीकरणमा र त्यसपछि त्यो एकीकरण पछिको विभाजनलाई रोक्न चीनले प्रयास गरेको थियो। खास गरी नेकपा एकीकृत जुन माओवादी र एमाले मिलेर बनेको दल थियो, त्यसको विभाजन रोक्नका लागि चीनको अलिक सक्रियतापूर्वक प्रत्यक्ष भूमिका देखिएको थियो। केपी शर्मा ओली नेतृत्वको कम्युनिस्ट सरकार बरु नरहोस्, ठिकै छ, सरकारमा बरु हामी कम्प्रोमाइज गर्न सकौँला, तर नेपालमा कम्युनिस्ट एकता नटुटोस्। नेकपाकालीन त्यो कम्युनिस्ट एकतालाई बरकरार राख्नका लागि चीनको भूमिका सक्रियता बढेको थियो। नेपालमा बलियो कम्युनिस्ट पार्टी रहोस् भन्नेमा चीन निरन्तर मुखर देखिएको थियो। त्यसबाट नेपाली काङ्ग्रेसलाई चिसो पसेको थियो, ऊ अलिकति असन्तुष्ट थियो। त्यस कारणले पनि यी समग्र पछिल्लो परिस्थिति एमसिसी लगायत नेपालका कम्युनिस्ट पार्टीहरूप्रतिको चीनको मोह एक प्रकारले छताछुल्लो भएको थियो र अहिले काङ्ग्रेस नेतृत्वको सरकार छ। त्यस कारणले पनि यति बेला नेपाल सम्बन्धलाई पुनर्ताजगी गर्नका लागि यो भ्रमण सहयोगी हुने अपेक्षा गरिएको छ चीनको तर्फबाट। नेपालको आन्तरिक राजनीतिमा चीनले बढाएको हस्तक्षेपका रूपमा पछिल्ला उसका भूमिकाहरू नेपालमा चर्चामा छन्, विवादमा रहेका छन् र छिमेकी अन्य राष्ट्रहरूमा पनि चीनको भूमिकालाई लिएर बढी नै चर्चा हुने गरेको छ, खास गरी हाम्रो दक्षिणको छिमेकी भारतमा। चीनको यो भ्रमणमा नेपालले चीनतर्फका नाकाहरू खुला गर्न र सहज गर्न नेपालको तर्फबाट चीनलाई आग्रह गर्नुपर्ने देखिन्छ। चीनतर्फका नाका अनेक बहानामा मृतप्राय हालतमा छन्। चीन नेपालमाथि सद्भाव बढाउन चाहन्छ, मित्रताको पुष्टि देखाउन चाहन्छ भने नाकाबन्दी सरहको हालको जुन हालत छ उसले आफ्ना नाकामा किन यो प्रकारको हालत बनाइराखेको छ, यसको जवाफ चीनसँग यही मौकामा नेपाल तर्फबाट मागिनुपर्नेछ। चिनिया लगानीमा सञ्चालनमा रहेका ठुला आयोजनाहरूको कार्यप्रगति सन्तोषजनक छैन। BRI लगायत एयरपोर्टहरू छन्, त्यसमा पनि नेपालले चीनसँग यही मौकामा कुरा गर्नु उचित हुनेछ। दर्शकबिन, चिनिया विदेश मन्त्रीको भ्रमणमा काठमाडौँको सुरक्षा व्यवस्था कडा पारिएको छ। यही भ्रमणको संवेदनशीलतालाई ख्यालमा राख्दै आवश्यक तयारीका लागि हिजो बिहिबार गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षमा केन्द्रीय सुरक्षा समितिको बैठक बसेको थियो। तिब्बतीयन शरणार्थीहरूको छहल पहल हुने क्षेत्रमा बाक्लो सङ्ख्यामा सादा पोसाकका प्रहरीहरू परिचालन गरिएको छ। 32 पुतली स्थित द्वारिका होटेलमा चिनिया भ्रमण दल त्यहाँ बस्नेछ। त्यस क्षेत्रको सुरक्षा सतर्कता पनि बढाइएको छ। बालुवाटार स्थित चिनिया दूतावास र हात्तीसार स्थित भिसा सेक्सनमा पनि सुरक्षा कडा बनाइएको छ। ओली र प्रचण्डसँग नक्साल स्थित मेरियट होटेलमा भेटवार्ता हुनेछ। त्यस क्रममा त्यहाँको पनि सुरक्षा व्यवस्था कडा पारिने सेड्युलमा देखिन्छ। चिनिया विदेश मन्त्रीले काठमाडौँ माथिको शिवपुरी डाँडामा, शिवपुरी निकुञ्जमा त्यहाँका डाँडाकाँडाहरूमा पनि पैदल घुम्ने तय छ, त्यो तालिका छ। विदेश मन्त्रीको शिवपुरी हाइकिङका क्रममा त्यस क्षेत्रमा सुरक्षा पहरा बढाइनेछ भने सर्वसाधारणलाई त्यो अवधिमा त्यो क्षेत्रमा रोकिनेछ। चिनिया विदेश मन्त्रीको सुरक्षामा नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका सुरक्षाकर्मीहरूलाई परिचालन गरिएको छ। थप चर्चा छोटो विश्रामपछि। स्वागत छ।
प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध आफ्नै पार्टी कार्यालयमा नाराबाजी र धरना चलेको छ। देउवाले एकलौटी रूपमा नेविसङ्घ र तरुण दलका अध्यक्ष तोकेको भन्दै असन्तुष्ट समूह धरना प्रदर्शन र नाराबाजीमा उत्रिएको हो। आज शुक्रबार सानेपा स्थित पार्टी कार्यालयमा काङ्ग्रेस केन्द्रीय समिति बैठक थियो। देउवा आउने बाटो ढुकेर त्यहाँ धरना र प्रदर्शन चल्यो। सभापति देउवाकै विरुद्ध त्यहाँ नाराहरू घन्किए। देउवाले अस्ति बुधबार नेविसङ्घ अध्यक्षमा दुजाङ शेर्पा र तरुण दल अध्यक्षमा विद्वान गुरुङलाई तोकेका थिए। उनीहरू दुवै देउवा निकटका विद्यार्थी नेताहरू हुन्। पार्टीभित्र परामर्श नगरिकन नियुक्ति गरिएको भन्दै शेखर कोइराला समूह पनि असन्तुष्ट छ यो मामलामा। शेखर कोइरालाले त चैत्र 14 गतेका लागि आउने सोमबारका लागि तरुण विद्यार्थी भेला नै डाकेका छन्। यसको काउन्टरमा भेलामा शेखर समूहका विद्यार्थी तथा तरुण नेताहरूको सहभागिता रहनेछ। दर्शकगण, हेरौँ काङ्ग्रेस मुख्यालय सानेपामा सभापति शेरबहादुर देउवाकै विरोधमा धरना प्रदर्शन र नाराबाजी। प्रहरीहरूले चेक दिनु भएन, हामीहरूको ब्यानर देख्न पाउनु पर्यो। जसरी शेरबहादुर देउवाले नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइरालालाई जुन किसिमले चाहिँ एउटा माइनस गरेर होइन पार्टीभित्र 40% मतको हिस्सालाई कमजोर बनाएर चाहिँ नेपालका कामै नलाग्ने कम्युनिस्टहरूसँग उहाँले जुन किसिमको एउटा चाहिँ गठबन्धन गर्न खोजिरहनु भएको छ। शेखर कोइरालालाई मत हालेका जो आज कार्यकर्ता छन् तिनीहरूलाई पूर्ण रूपमा माइनस गर्दै देशभरि हरेकमा चाहिँ उनीहरूलाई चाहिँ समाप्त गर्ने जुन एउटा रणनीति लिनुभएको छ। धेरै लामो समयसम्म त्याग तपस्या गरेका कार्यकर्तालाई चाहिँ उहाँले जुन किसिमको एउटा चाहिँ व्यवहार गर्नुभएको छ अन्यायपूर्ण, त्यसका विरुद्धमा चाहिँ उहाँलाई चाहिँ सचेत गराउनका लागि चाहिँ नेपाल विद्यार्थी सङ्घ आएको। नेपाली काङ्ग्रेसको पार्टी कार्यालय सानेपामा आफ्नै पार्टी सभापति विरुद्ध युवा विद्यार्थीहरूको धरना प्रदर्शन नाराबाजी। भातृ सङ्गठनको नेतृत्व चयनबारे आज शुक्रबार बिहानै प्रधानमन्त्री निवास बालुवाटारमा पार्टी सभापति शेरबहादुर देउवा र असन्तुष्ट पक्षका नेता शेखर कोइराला बीच भेटवार्ता भएको थियो। भेटमा शेखर कोइरालाले आफूहरू पनि नेविसङ्घ र तरुण दलको समानान्तर समिति बनाएर अघि बढ्ने चेतावनी देउवालाई दिएका थिए। शेखरले मलाई निकै दबाब छ आफ्नो समूहका विद्यार्थीहरूबाट, ती इकाइहरूबाट कि समानान्तर सङ्गठन बनाएर यसको काउन्टर गर्नुपर्छ र त्यो स्थिति आउन सक्छ भनेर उनले शेरबहादुर देउवालाई ब्रिफिङ गरेका थिए, चुनौती दिएका थिए। देउवाले निर्णयलाई पुनर्विचार गर्ने वा मिलाएर जाने आश्वासन दिएका थिए र काङ्ग्रेसमा यो विवादले फेरि अलिकति ध्रुवीकरणलाई तीव्रता दिएको छ र आज काङ्ग्रेस केन्द्रीय कमिटी बैठक पनि छ। त्यो केन्द्रीय कमिटी बैठकको सन्दर्भका थप सामग्री हामी अलिकति चर्चा गरौँ। यो बैठकले आसन्न स्थानीय तह चुनावमा गठबन्धन गर्ने कि नगर्ने भन्ने विषयमा निर्णय लिने बताइएको छ। बैठक मुख्यतः स्थानीय तह निर्वाचन तयारीमै केन्द्रित हुनेछ। बैठकमा स्थानीय तहको निर्वाचनको विषयमा 7 प्रदेशका सभापतिहरूले बोल्ने क्रम चलेको छ। चुनावी अभियानका क्रममा केन्द्रबाट खटिएका केन्द्रीय प्रतिनिधिहरूको जिल्ला पार्टीहरूको अवस्था के कस्तो उनीहरूले देखे, यो अभियानका क्रममा त्यसको रिपोर्टिङहरू हुनेछ। आसन्न स्थानीय तह निर्वाचनका लागि लक्षित गरेर म्यादी प्रहरीमा भर्ना अहिले सुरु गरिएको छ। म्यादी प्रहरीका तालिमहरू सुरु भएका छन्। म्यादी प्रहरी बन्नका लागि युवाहरूको ताती लागेका दृश्य देखिन्छन्। यति बेला अवकाश प्राप्त सेना र प्रहरीलाई म्यादी भर्नामा विशेष प्राथमिकता दिएको छ। म्यादी प्रहरी बन्न इच्छुकका लागि दरखास्त आह्वान गरिएपछि देशका विभिन्न जिल्लाहरूमा खास गरी प्रहरी कार्यालयहरूमा म्यादी प्रहरी बन्ने युवाहरूको भिड जुटेको छ। त्यो भिड हेर्दा बेरोजगारी समस्या कुन पैमानामा छ त्यसको पनि एउटा भ्यू पाउन मद्दत मिलिरहेको छ। 54 वर्ष ननागेकाहरूलाई छनौटका मापदण्डमा 54 वर्ष ननागेका
रिटायर्ड नेपाली सेना र प्रहरीका अधिकारीहरू अवकाश प्राप्तहरूलाई अलिकति जोड दिएको छ। म्यादी प्रहरीले 40 दिन काम गर्न पाउनेछन्। यो निर्वाचनको अवधिभरमा 40 दिनको उनीहरूको कार्य दिन हुनेछ, कार्य अवधि हुनेछ। भइपरि आयो भने त्यो बढ्न सक्ला विशेष अवस्थामा, नत्र भने 40 दिन हुनेछ। त्यसका लागि मासिक 30,240 रुपैयाँ पारिश्रमिक निर्धारण गरिएको छ। छानिएकाहरूलाई तालिम दिइनेछ र चुनावी सुरक्षा एवं व्यवस्थापनमा देशभर खटाइनेछ। दृश्यमा हेरौँ, नवलपरासीमा म्यादी भर्नाका क्रममा युवाहरूको भिड र त्यो भिडका केही आवाजहरू। छोटो समयको लागि यो रोजगार गरौँ भनेर आएको नि त यो त। म अहिले ब्याचलर पढिरहेको छु। पहिला पनि मैले म्याथ पढाएर मतलब यसमा पनि पहिला पनि मैले भर्ना भएको अनि यसमा पनि अनुभव पनि लिएको हो मैले। यसपालि पनि खुलेको थाहा पाएर पमन आएको। अब सिक्युरिटी गार्ड बन्नको लागि काम लाग्छ। अब ट्रेनिङ गर्दाखेरि अब आफूले नि राम्रो हुनुभयो। पुलिस बन्नको लागि पछि काम लाग्छ। अब के कस्तो ट्रेनिङ राम्रो रहेछ भन्ने थाहा पाइयो। अब केही न केही अब गर्नुपर्छ सरकार पाइयो भने यसमा नै मनपर्छ मलाई। अनि तर अब राम्रै भन्दा राम्रो रोजगार पाइयो भने अरू पनि गर्न तयार छु। त्यो भाडा लगाएर त्यत्रो पैसा खर्च गरेर आउनु फेरि जाने यही हाम्रो काम छ। म्यादी प्रहरीमा भर्नाको लहर। अब त वैशाख 30 गतेको स्थानीय चुनाव आउन चाहन्छन्। 1.5 महिना मात्रै बाँकी छ। दलहरूले चुनावी घोषणापत्र तयार पारिरहेका छन्। त्यसका लागि कार्यदलहरू मस्यौदा समितिहरू बनेका छन्। एमालेमा ईश्वर पोखरेलको नेतृत्वमा घोषणापत्र तयार हुँदैछ। यता काङ्ग्रेसमा गगन थापाको टोली चुनावी घोषणापत्र तयार पार्ने काममा जुटेको छ। काङ्ग्रेसको आजबाट सुरु केन्द्रीय कमिटी बैठकले चुनावी गठबन्धन गर्ने वा नगर्ने निर्णय लिने बताइएको छ। काङ्ग्रेस बैठकको निर्णय यति बेला चासोपूर्वक प्रतीक्षामा छ। बाँकी दलहरूले प्रमुख यति बेलाको सत्ताधारी दल काङ्ग्रेसको चुनावी रणनीति के हुन्छ, खास गरी गठबन्धन हुन्छ कि हुँदैन, त्यसका आधारमा उनीहरूले काउन्टर रणनीति बनाउनु पर्ने हुन्छ सत्ता साझेदार दलहरूबाटै वा प्रतिपक्षी एमालेको। त्यस भएर यति बेला काङ्ग्रेसको निर्णय के आउला भन्ने कुरा चाहिँ चासोमा छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नै पार्टीभित्र चुनावी गठबन्धनको विरोध गरिरहेका नेताहरूलाई आज जितेर देखाउन चुनौती दिएका छन्। देउवाले अहिले गठबन्धनको विरोध गर्दा भोलि चुनाव जितेर देखाउने ताकत छ भन्दै आजको बैठकमा ती विरोध गर्नेहरूलाई प्रश्न गरेका छन्। मलाई देशभरिको सूचना थाहा छ, गठबन्धनमा विरोध गर्नुस् तर भोलि जितेर देखाउनु पर्ला, त्यसमा चाहिँ ख्याल गर्नु होला, त्यस भएर ख्याल गरेर बोल्नुस् भनेर सभापतिले आज रुलिङ गरेका थिए। यसको आशय हुन्छ कि शेरबहादुर देउवा चुनावी गठबन्धनका लागि अलि बढी नै इच्छुक देखिन्छन्। 7वटा प्रदेशमध्ये नेपाली काङ्ग्रेसका 5 प्रदेश सभापतिहरू गठबन्धनको विपक्षमा देखिएका छन्। 5 प्रदेशका प्रमुखहरू शुक्रबार आज बसेको केन्द्रीय समिति बैठकमा सभापतिहरूको धारणा राख्ने कार्यक्रम थियो। त्यसमध्येमा मध्य प्रदेशका कृष्ण यादव, गण्डकीका शुक्रराज शर्मा, लुम्बिनीका अमरसिंह पुन, कर्णालीका ललित जङसाई, सुदूरपश्चिमका वीरबहादुर बलायर गठबन्धनको विपक्षमा देखिएका छन्। यसमध्येमा पनि लुम्बिनी र गण्डकी प्रदेशका सभापति गठबन्धन गर्नै नहुने पक्षमा देखिएका छन्। प्रदेश 1 का उद्धव थापा र बागमती प्रदेशका सभापति इन्द्र बानिया भने गठबन्धन गरेर जानुपर्ने त्यसको पक्षमा उभिएका छन्। उनीहरूले एमाले कमजोर नभएको र मुख्य प्रतिस्पर्धी नै एमाले रहेको कारणले सत्ताधारीहरू बीच गठबन्धन हुनुपर्नेमा जोड दिएका छन्। केन्द्रीय कमिटी बैठकमा वक्ताहरू बोल्ने क्रम जारी छ। यसको सिलसिला चल्नेछ र एउटा ठोस निर्णय आउँछ। सभापति शेरबहादुर देउवा गठबन्धनका प्रति अलि बढी इच्छुक देखिएका कारणले हुनसक्छ काङ्ग्रेसले गठबन्धन गरेर जाने निर्णय लिने सम्भावना छ। कार्यक्रमको निर्धारित समय सकियो। बिदा हुन्छु। नमस्कार।